चेली सृष्टि तामाङ जसलाई तपाईँहरूले चियावाली भनेर गौरवान्वित गर्नुभएको छ। हिजो माइती जानुभएको थियो, आज आउनु हो कि भएन? ए भाग्यो नानी भाग्यो नानी भाग्यो नानी, नुवाकोटे नानी, गाजल लाउने तिम्रो बानी भाग्यो नानी। के बोकेर हिँडिरहनु भएको छ? थर्मस बोकेर चिया बेच्न हिँडिरहनु भएको छ। तपाईको आपत्ति भनेपछि के? चियावालीले कलाकार पनि बनेर त्यो एउटा भूमिका म्युजिक भिडियो खेलिसक्नु भएको छ, तपाईलाई डा लाग्यो अहिले? कहाँबाट डा लाग्छ? कसरी म अरूको ईर्ष्या गर्छु? म त उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँलाई फलिफाप होस्। एकचोटि थर्मस बोक्यो भन्दा सधैँ थर्मसै बोकिरहनु पर्छ भन्ने छ? थर्मस भनेको होइन, मैले थर्मस भन्दा ठुलो सटर खोल्नु पर्यो। देश विदेशबाट जति सहयोग अनुदानहरू आएको छ त्यसलाई सही सदुपयोग गरेर मौका आउँछ, पर्खिँदैन, भएको खोलो फर्किँदैन भने जस्तो एकचोटि आएको अमूल्य गोल्डन अपर्च्युनिटीलाई ग्राप्स गरेर उहाँले के गर्नु पर्यो भने अब सटर खोल्नु पर्यो, बेकरी क्याफे खोल्नु पर्यो, अगाडि बढ्नु पर्यो। कलाकारिता उहाँको बसको विषय होइन। तपाईँहरूलाई थाहा छ नि, प्रियङ्का चोपडा समेत एक ताका डिप्रेसनमा थियो। किनभने अब एउटा एक सालमा एउटा फिल्म हिट हुन्छ, अर्को सालमा फ्लप हुन्छ। त्यो भइसकेपछि हिट सम्झ्यो, फ्लप सम्झ्यो, अनि फेरि डिप्रेसनमा गयो। चियावालीको कति मिठो चिया, भर्खर कि जवानी देखिन्छ, भएको छ कि छैन बिहा भनेर होइन, नभए लभ गरौँ चिया अझ एक गिलास थप गरौँ, नत्र चार्लीसँग लभ गरौँ, कति मिठो चिया अझ एक गिलास थप गरौँ भनेर बिहा भइसकेको छ। तपाईँको लागि खराब सूचना। ए भइसक्यो हो, त्यसो भए त भयो। त्यो तरिकाले गर्दा त्यो चाहना हो। त्यो भएर मैले किन भन्छु भन्दा भाइरल भएर सबै कलाकार सेक्टरमा किन आउने? अरू पाठहरू सब बिजनेस गर्न सकिन्छ, आफ्नो आफ्नो लाइनबाट ऊ भएपछि त्यही क्षेत्रमा गर्न सकिन्छ। तपाईँको आहिर कलाकारिता क्षेत्रमा छ के र? तपाईँको कलाकार भएर बाँच्न जस्तो गाह्रो र पीडा। दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग प्रखर वक्ता, सामाजिक अभियन्ता, विश्लेषक पुण्य गौतम हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली भनेर चिनिनुभएका तिलक कार्कीजी हुनुहुन्छ। आज हामी चाहिँ विशेष गरी पछिल्लो समय भाइरलहरूको चर्चा अति नै चुलिन्छ र अन्त्यमा फेरि पछारिने काम पनि हुन्छ र सिन्डिकेट पनि लागू हुने गर्छ र अहिले चियावालीको अलिकति प्रसङ्ग चर्चाको विषय बनेको छ र केही यस्तो कुराहरू आइरहेको छ कि चियावालीलाई अहिले केही मानिसहरूले सिन्डिकेट लगाए, भाइरल बनाउने, एउटाले अर्कोले नियन्त्रणमा राख्ने, आफ्नो कब्जामा राख्ने भन्ने कुराहरू बाहिर आइरहँदा यो विषयलाई पुण्य गौतमले कसरी हेर्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई स्वागत गर्छु सुरुमा। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर, तपाईँले आज चियावालीकै चिया हो कि अन्य कतै बाहिरबाट खानुभयो? जोकिनु भयो, अप्रिल फुल बितेको 2 दिन भयो र यतिखेर म 16 खुट्टे नयाँ बजार छेउछाउमा छु र यहाँ रहेको एवान क्याफेमा आज हामी एउटा किताब विमोचन थियो। यो मेरै हातबाट विमोचन भयो र यहाँ फास्ट नेपालद्वारा प्रकाशित यो एग्रो टुडे किताब तपाईँ देख्न सक्नुहुन्छ। नेपालको कृषि क्षेत्रलाई समृद्ध बनाउनुपर्छ, यो चिया पनि कृषि अन्तर्गतकै उपज हो भनेर बुझ्नुपर्छ र यो किताबको विमोचन गरेर विशिष्ट अतिथिको हैसियतले आएको हुँ। तपाईँका क्यामेराहरूले ती सिनहरूलाई अमर बनाइसकेको छ र भरे प्रकाशन प्रसारण हुने नै छ र अर्जुन नरसिंह केसीज्यू हुन नसकेको प्राइम मिनिस्टर पनि अतिथिको रूपमा हुनुहुन्थ्यो, प्रमुख अतिथिको रूपमा, र यहाँ आएका हौँ। र यो चिया चाहिँ म पनि चाहन्थेँ चियावालीकै होस्, मिठो छ, तर यो चाहिँ यही एवान क्याफेको चियावालीले बनाएको हो, उही भाइरल चियावालीले होइन। अब प्रसङ्गमै जाउँ अब हामी। हजुर, तपाईँलाई के लाग्छ चियावालीको अहिले यति धेरै चर्चा भइरहेको छ, उहाँ सबैले बिहानै उठेर यतिको दुःख गर्नुभएको छ, यो चर्चाको विषय पनि बनिरहेको छ, के लाग्छ सुरुमा? र अहिले सिन्डिकेट लाग्यो भन्ने कुरा पनि आइरहँदा के भन्नुहुन्छ? विगत 5 वर्षदेखि भाइरलको भाइरल भएर मेगा भाइरल भइसकेको र नेपालको सबैभन्दा ठुलो भ्युज मेकरको हैसियतले र सम्भवतः गिनिज बुक अफ दि वर्ल्ड रेकर्डले संसारमा सबभन्दा बढी इन्टरभ्यू बेस्ड भिडियो यही मान्छेको आएको छ भनेर मलाई सम्मानित गर्न लागेको बेलैमा मैले यहाँलाई के निवेदन गरौँ भने यो भाइरलवाला जो रफु चक्कर छ, कोही हिजो अरू नै थियो, आज हामी छौँ, भोलि अरू कोही हुन पनि सक्छ, हामी नै पनि हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यत्र तत्र सर्वत्र जताततै 3 त्रिलोक 14 भुवन चारैतिर फैलिएकी हाम्री चेली सृष्टि तामाङ जसलाई तपाईँहरूले चियावाली भनेर गौरवान्वित गर्नुभएको छ। हिजो माइती जानुभएको थियो, आज आउनु हो कि भएन? ए भाग्यो नानी भाग्यो नानी भाग्यो नानी, नुवाकोटे नानी, गाजल लाउने तिम्रो बानी भाग्यो नानी भन्ने चालले गएको होइन, आफ्नो माइती जानुभएको थियो। एक दिव्य पुरुष हुनुहुन्छ
उहाँ आफूलाई बोधिसत्व प्राप्त व्यक्तित्वको रूपमा चिनाउन पनि बेर्लाउनुहुन्न। विकासानन्दको स्कुल अफ थटबाट जन्मिएको मनोक्रान्ति अभियानकै हर्ताकर्ता वही भनेर आफूलाई प्रचार गर्ने गजेन्द्र नेम्बाङजी त्यहाँको म्यानेजर हुनुहुन्थ्यो क्यारे। उहाँले एउटा फोटो भाइरल गरिदिनु हो, जसरी केही समय अगाडि रिक्सावाल टाङ्गावाल भनेर हाम्रो अर्जुन भाइको फोटो भाइरल भएको थियो। फोटो भाइरल के भएको थियो? सामाजिक सञ्जाल प्रयोगकर्तालाई उहाँको खोजी यति भयो, त्यति खोजी त दाउद इब्राहिमको भारत सरकारलाई पनि थिएन। उहाँलाई पानी मुनि गए पनि नछोड्ने भीष्म प्रतिज्ञा गर्दै सोसियल मिडिया कर्मी साथीहरूले आखिर पत्ता लगाएरै छोड्नुभयो र अहिले उहाँ भाइरल हुनुभएको छ। एउटा मजदुर सङ्घर्षशील नारी जसले चिया बेच्नु भएको छ। चिया त यहाँ लाखौँले बेच्छन्, तर चियावाली भनेर उहाँ प्रसिद्ध हुनुभएको थियो। हिजो तरकारीवाली थिइन्, ठेलामा तरकारी राखेर बेच्ने। अनि अर्जुन बाबु हुनुहुन्थ्यो, दुई अर्जुन, एक ज्योतिषी भनेर आफूलाई चिनाउने, अझ ज्योतिष भनेर गलत शब्द हो उहाँले प्रयोग गरेको। अब उहाँ चाहिँ अहिले अख्तियारसँग सेटिङ गरी भन्ने नक्कली फन्डा मच्चाएको हुनाले सेन्ट्रल जेलको चक्की पिसिरहनु भएको छ, हावा खाइरहनु भएको छ। अनि एक समय ए धन ठुलो कि मन ठुलो हो कि के अरे त्यस्तै गाएर मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको हो त्यो गाउने हाम्रा अशोक दर्जी बाबु। अनि त्यसपछि कुनै समय ए चिया छानेर यस्तै है, ए केले हो हाँसेको हो, कति जानेको हो कि नजाने, त्यस्तो टाइपको गीत गाउने हाम्री बहिनी कमला घिमिरे नानु र आयुषा गौतम यत्र तत्र सर्वत्र भाइरल हुनुभएको थियो। झन्डै पढाइ बिग्रिएको बाल बस्नुभयो। अहिले फेरि के छ त नि हजुर सन्चै छ भन्ने हाम्रो सचिन बाबु 9 वर्ष पुग्दा पनि युकेजीमै हुनुहुन्छ। म भन्न चाहन्छु भाइरल मान्छेहरूलाई सुनको अन्डा दिने कुखुरा नबनाऊ। मेरो भनाइ के हो भने मान्छेले आफ्नो कर्म आफ्नो फिल्डमा गर्ने हो, आफ्नो फिल्डभन्दा पर जाने होइन। मेरो कन्सर्न के हो भने अहिले उहाँ के बोकेर हिँडिरहनु भएको छ? थर्मस बोकेर चिया बेचेर हिँडिरहनु भएको छ। तपाईँको आपत्ति भनेपछि के चियावालीले कलाकार पनि बनेर त्यो एउटा भूमिका म्युजिक भिडियो खेलिसक्नु भएको छ, तपाईँलाई डा लाग्यो अहिले? कहाँबाट डा लाग्छ? कसरी म अरूको ईर्ष्या गर्छु? म त उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँलाई फलिफाप होस्। एकचोटि थर्मस बोक्यो भन्दा सधैँ थर्मसै बोकिरहनु पर्छ भन्ने छ? थर्मस भनेको होइन, मैले थर्मसभन्दा ठुलो सटर खोल्नु पर्यो। देश विदेशबाट जति सहयोग अनुदानहरू आएको छ त्यसलाई सही सदुपयोग गरेर मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन भने जस्तो एकचोटि आएको अमूल्य गोल्डन अपर्च्युनिटीलाई ग्राप्स गरेर उहाँले के गर्नु पर्यो भने अब सटर खोल्नु पर्यो, बेकरी क्याफे खोल्नु पर्यो, अगाडि बढ्नु पर्यो। कलाकारिता उहाँको बसको विषय होइन। उहाँ यो उमेरमा अब कलाकार बनेर न प्रियङ्का कार्की बन्नुहुन्छ न करिश्मा मानन्द। भनेपछि जे गर्नु भएको छ त्यही पेसालाई अर्को व्यापक भोल्युममा सञ्चालन गर्ने हो, तर पेसै परिवर्तन गर्ने होइन भन्ने पुण्यजीको मान्यता हो। एकदमै दुर्ब सत्य कुरो बोल्नुभयो, सही कुरो बोल्नुभयो। धन्यवाद, कफी खुवाउँछु एकछिनपछि। त्यसकारण म यसमा अलिकति फुलबुट्टा नगरिकन फुलजडी नगरिकन उहाँलाई बोल्ने पालो पनि दिन्छु एकछिनपछि। मुख उहाँ पुतलीगढ जुङ्गा फटफटाइरहेको छ, मुख चिलाइरहेको छ। म तपाईँलाई के भन्छु भने एउटा कुरा ख्याल गर्नु होला, 10 ठाउँमा 10 फिट नखन्नुहोस्, कुवा सुक्ने गरी बन्छ। तर एक ठाउँमा 100 फिट खन्नुभयो भने के बन्छ? इनार बन्छ, सधैँभरि पानी आउँछ। उहाँ फेरि पानी आउँछ भने चेलीबेटीको हकमा अरू कुरा हुन्छ, यसको अन्यथा नलिनु होला। म तपाईँलाई अर्को कुरा पनि के भन्न चाहन्छु भने सृष्टि बहिनीको अलिकति पारिवारिक जिन्दगी पनि गडबडपूर्ण रहेछ। उहाँलाई भोलि कसैले पनि यो कन्टेन्ट नबनाउन् कि आधुनिक द्रौपदीका दुशासनहरू कहाँ गए अथवा चियावालीको कर्तुत बाहिरियो भन्ने खालको खबरदार कसैले पनि भिडियो बनाउनु भएन। उहाँ अहिले आत्तिन थाल्नुभयो, कमेन्ट हेर्नु हुँदो रहेछ। सबै मान्छेको पाचन प्रणाली पुण्य गौतमको जस्तो तगडा हुँदैन, कपाकप खाने खपाकप पचाइदिने। म त आलोचनालाई आलोचना सभा पचाउने हैसियत राख्छु। त्यसकारण अहिले कमेन्ट हेर्न थाल्नु भएछ र पारिवारिक जिन्दगी तनावपूर्ण छ। म भन्न चाहन्छु पारिवारिक जिन्दगी ठिक गर्नु, छोरीलाई राम्रो कर्म दिनुहोस्। अनि त्यसपछि उहाँले अब चिया फर्स्ट क्लास ढङ्गले अझ राम्रो छ बेच्नु पर्यो। 5-10 लाख कति अहिले सहयोग आइसकेको छ। उद्घाटन गर्न अब म तपाईँलाई प्रश्न भनिदिन्छु, म मन्त्री प्रधानमन्त्री त होइन, तर बोलाउनु भयो भने पब्लिक प्लेटफर्मबाट पुण्य गौतमले यसरी चिया खाँदै उद्घाटन गर्ने सौभाग्य प्राप्त गर्नेछ। भनेपछि हामीले एउटा थम्बनेल टाइटल राख्दा भयो कि चियावाली सृष्टिजी तपाईँले ठुलो क्याफेटेरिया अथवा ठुलो रेस्टुरेन्टै चिया अथवा कफी बेच्नेको राख्नुहोस्, पुण्य गौतम उद्घाटन गर्न जान तयार छ भनेर राख्दा हुन्छ।
राख्दा फरक पर्दैन तपाईँको हात जगन्नाथ। तपाईँ आफ्नो प्रजातान्त्रिक स्वतन्त्रता प्रयोग गर्नुहोस्। अर्को कुरा पनि मैले तपाईँलाई भनिहालौँ कि यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने चियावालीलाई अहिले वास्तवमा विभिन्न ढङ्गले उकास्ने फर्काउने। दिदी तपाईँ त बोमन इरानीको उदाहरण तपाईँलाई थाहा छ नि, बेकरी क्याफे सञ्चालन गर्दा गर्दै मुन्ना भाइ MBBSमा त्यत्रो रोल गर्नुभयो, जोली LLBमा जानुभयो, यस्तै त हो भनेर भड्काउने काम नगर्नु होला। यो उमेरमा उहाँलाई करिश्मा मानन्दर बन्न लगभग असम्भव छ। अब हिजो हेर्नुहोस् अर्जुन भाइको हातमा कति म्युजिक भिडियो थियो, आज न उहाँको हातमा रिक्सा छ न उहाँको हातमा म्युजिक भिडियो छ, नभयो बास नबज्यो बाँसुरी, घर न घाटको स्थितिमा पुग्नुभयो। भाइरल भइन्जेल के हुन्छ? मान्छे टोयलेट बाथरुमभित्र पनि धोइ पताल गरेर खोजी हुन्छ मस्ट वान्टेडलाई जस्तै। जब भाइरलको यो कलर खुइलिँदै जान्छ नि, फोटो घाममा खुइलिए जस्तै। टोयलेटमा लुकायो भन्ने हल्ला आएको थियो एकचोटि, थाहा छ तपाईँ? ए हो, पहिलोचोटि थाहा पाएँ। कस्तो फ्याट्टै मिलेछ। म तपाईँलाई के भन्न चाहन्छु भने जब मान्छेको भाइरलपनको रङ उड्न थाल्छ नि, त्यसपछि भारतमा एउटा नायिका वाइदा रहमान हो कि कसको प्रसङ्ग सुनेको थिएँ, कुनै समयमा मेगा भाइरल हिरोइन, पछि आफ्नो भिडियो आफै खिच्ने पोस्ट गर्ने फेसबुकमा, आफै आत्मरति म क्या ठुलो हिरोइनी भन्ने, अनि त्यस्तो खालको आत्मरति लिनुहुन्थ्यो रे। म भन्छु भोलि सोसियल मिडिया कर्मी जसले उहाँलाई भाइरल बनायो, उहाँको भाइरलपन खोलिँदै गएपछि हेलो भाइ म उही भाइरल चियावाली, दिदी मलाई अहिले अलिकति फुर्सद छैन कि मिटिङमा छु, पछि गर्नु होला है भनेर यसरी फोन काट्ने चलन छ। त्यस्तो दिन नआओस् भन्ने तपाईँको? त्यस्तो दिन नआओस्। उहाँ कलाकार हुन जन्मिएको होइन, उहाँको पारिवारिक जिन्दगी दुखी हुनु भएन। उहाँले आफ्नो ठिकठाक कर्म चलाउनु पर्यो। उहाँ आफ्नै वनको चरीलाई वनमा रमाउनु दिनुहोस् न, पिंजडामा हाल्ने होइन, सिन्डिकेट लगाउने होइन। अहिले सिन्डिकेटले कक्रक्कै उहाँलाई बनाएको छ, मिडिया सिन्डिकेटबाट बाहिर आउनु पर्यो। र उहाँले अब म ठुलो सेलिब्रेटी भएँ भनेर आफ्नो पेसा कर्म नछोड्नुहोस्। भोलिको स्थिति के हुन्छ मानौ उहाँको चिया पसलमा उहाँको कित्ती थुतिने खतरा अब भालेहरू कर्कर कर्कर गरिरहेका छन्, ठुङ्दिनु बेर छैन उहाँलाई। अब के गर्छन् मान्छेले? अब राम्री हुनुहुन्छ, राम्रो मुस्कान छ, सबै चिज छ। अब त्यहाँ जान्छन् भाइरल चियावालीका, अब त्यहाँ थर्मसमा भएको चिया माग्दैनन्, दिदी एक मुस्कान है, एउटा सेल्फी किचिक्क, एउटा यहाँबाट पनि सेल्फी हानु नि दिदी, अलि मिलेन, फेरि सेल्फी हुँदा हुँदै अनि एकाथरी कुसुलेहरू ए बहिनी म तपाईँको सपनाको राजकुमार भइसकेँ, मलाई वरण गर्नुहोस् न भन्छन्। रूप सौन्दर्य छैन्जेल भाइरल होइन्जेल, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। अहिले उहाँले मौकामा हिरा फोर्नुपर्छ, उहाँलाई एउटा गोल्डन अपर्च्युनिटी आएको छ, यसलाई सदुपयोग गरेर उहाँले तपाईँले भने जस्तै ठुलो बेकरी क्याफे राख्ने, व्यापारमा प्रगति गर्ने, उन्नति गर्ने, पारिवारिक जीवन ठिकठाक गर्ने, आफ्नो पतिदेव कहाँ हुनुहुन्छ खोजेर ट्र्याकमा ल्याउने यो काम गर्नुपर्छ। चार्लीजी, पुण्य सरले बोल्ने अवसरै दिनु भएन, दुःख लागेको छ तपाईँ? होइन केही दुःख छैन। के भन्नुहुन्छ? पुण्य सरले जस्तो भन्नुभयो नि, आफ्नो जुन कर्म हो त्यही कर्ममा अगाडि बढ्नुपर्छ, त्यसकै भोल्युमलाई, बिजनेस भोल्युमलाई अगाडि बढाउनुपर्छ भन्नुभयो। तपाईँ पनि अलिकति लामै समयदेखि कलाकारको भूमिकामा हुनुहुन्छ, कलाकार हुनुहुन्छ। कतै भाइरलहरूले गर्दा तपाईँको रोजीरोटी त अलिकति गाह्रो साह्रो पर्यो। अब यस्तो भएको छ, तपाईँले मैले उहाँलाई सेलिब्रेटी भन्दा पनि चेलिब्रेटी भन्न रुचाउँछु। मलाई होइन उहाँलाई हाम्रो चियावालीलाई सेलिब्रेटी भन्दा पनि चेलिब्रेटी उहाँलाई म भन्न चाहन्छु। किनभने यस्तो तपाईँको भाइरल हुँदैमा कलाकारै भन्न मिल्दैन, किनभने कलाकार बन्नलाई विशेष क्षमता चाहिन्छ। विभिन्न गाउने हो कि नाच्ने हो कि, र त्यो क्षमतालाई कयौँ वर्ष सङ्घर्ष गर्दै बढाउँदै लगेर त्यसलाई फुल फर्ममा पुर्याउने हो। भनेपछि नयाँ भाइरलहरू आएर चार्लीलाई ढाल आयो हो, हाम्रो भाग खोज्छु होइन नि, हामी भनेको कलाकारको खोला हो, बाढी भाइरल भनेको बाढी हो नि, बाढी आएर हामीहरूलाई नै बगाउने डर भइसक्यो त। त्यो समस्या हो नि त, छायामा परेन त तपाईँको, छायामा मात्र होइन अब मेन्टल प्रब्लम हुन थालिसक्यो। तपाईँको प्रधानमन्त्रीले उहीँ कमेडी गरिदिने, अनि भाइरलले आएर त्यही कलाकारिता गरिदिने, अनि भयभरकाले कलाकारिता गरेपछि त्यहाँ भएको ओरिजिनल कलाकारहरूले के गरेर खाने होइन? किन हाम्रो त त्यो मैले 12-15 वर्ष यो सेक्टरमा काम गरेर आज एउटा चार्ली भनेर भाइरल हुँदा तपाईँलाई दुःख लाग्यो सर? दुःख होइन, सारा नेपाली खुसी भइरहेको होइन, उहाँ भाइरल हुनु राम्रो कुरा हो, कलामा पनि उहाँले उत्कृष्ट अभिनय देखाउनु भयो भन्ने कुरा छ। चार्ली किन असन्तुष्ट? यस्तो हो नि त, उहाँ तपाईँको कलाकार भएको भए पहिला 96 पहिल्यै कलाकारितामा हुनुहुन्थ्यो होला। किन तपाईँको उहाँ भाइरल भएको के कारणले हो? चियावाली भनेर भाइरल भयो हो, कलाकारिता भनेर, कलाकार भनेर होइन नि त। हो तपाईँको चियावाली भनेर भाइरल भएपछि अब के हो त, जस्तै उहाँको चिया थर्मसमा बेच्नुहुन्थ्यो, अब उहाँले टक्क एउटा सटर खोल्नुहुन्छ, टक्क त्यहाँ चिया बेच्नुहुन्छ हो, भाइरलवालीका चिया खाने भनेपछि हामी जान्छौँ, पुण्यदायी जानुहुन्छ, नेपालभरिका मान्छे आउँदा उहाँको कति चियाको बिजनेस चल्छ। आहा कति आज त यति लाखको बिजनेस भयो, यति चिया बेचेँ मैले, 2-4 जना स्टाफ हुन्छन्,
त्यो अनुसार ओहो आज तपाईँ कुन गीत चियावाली गाइदिनुहुन्छ मिठो- त्यो बेलामा? अनि मैले आहा चियावालीको कति मिठो चिया भर्खर कि जवानी देखिन्छ भएको छ कि छैन बिहा भनेर होइन नभए लभ गरौँ चिया अझ एक गिलास थप गरौँ नत्र चार्लीसँग लभ गरौँ कति मिठो चिया अझ एक गिलास थप गरौँ भनेर बिहा थपी थपी भइसकेको गरे। छ तपाईँको लागि खराब सूचना। ए भइसक्यो हो त्यसो भए त भयो त्यो तरिकाले गर्दा त्यो चाहना हो। त्यो भएर मैले किन भन्छु भन्दा भाइरल भएर सबै कलाकार सेक्टरमा किन आउने अरू पाठहरू सब बिजनेस गर्न सकिन्छ आफ्नो आफ्नो लाइनबाट ऊ भएपछि त्यही क्षेत्रमा गर्न सकिन्छ। तपाईँको आखिर कलाकारिता क्षेत्रमा छ के र तपाईँको कलाकार भएर जो बाँच्न जस्तो गाह्रो र पीडा कुनै उसमा छैन। भोलि तपाईँको हामी एउटा 15 वर्ष सङ्घर्ष गर्दा आज एउटा चार्ली भएर एउटा वान पिस क्यारेक्टर गर्दा त कति पीडा अगाडि बढ्नलाई कति गाह्रो भइरहेको छ। एउटा फिल्म सेक्टरमा एकदमै सङ्घर्ष अझै सङ्घर्ष मैले गरिरहेको छु। एउटा फिल्म सेक्टरमा तपाईँको किचन बोय स्टुडियो बोय हुँदै प्रोडक्सन कन्ट्रोलरसम्म हुँदा पनि मलाई भने जस्तो एउटा भएन। बहुत कष्टकर जिन्दगी जिरहेको छु। अझै फुल फाइनलमा पुग्न सकेको छ भने यो दुई धन्न दिनको- मेरो सङ्गतै भाइरल भइरहनु भएको छ हो, हजुर हो, उहाँ पनि। हो। ल हामी त्यसरी भन्न लगभग कुराकानीहरू आइरहे होइन भन्नाले कुराकानी भइहाले। अब केही छ अन्तमा पुग्ने सर? म 10 मिनटभन्दा लामो पण्डित्याइ गर्ने मेरो आजकल चलन छैन। तैपनि मैले कति मिनट भएको नि मलाई माफ गर्नु होला। 14-15 मिनट 14-15 मिनट भएछ कति चाँडो समय बितेको पत्तै हुँदो रहेछ। बोल्न लागेपछि थाहै हुँदैन धारा प्रवाह। म यसमा एउटा कुरा के भन्न चाहन्छु भने चार्लीजी एडोल्फ हिटलर समेत चार्ली च्याप्लिनबाट प्रभावित थिए। विश्वको ख्यात तानाशाह त्यही भएर त्यस्तै कटपुतली कटजुङ्गा राख्थे रे। आज नयाँ चार्ली म त पुनर्जन्मै भन्नुहुन्छ। उहाँले त अझ गफ के दिनुहुन्छ भने सायद यो रियालिटी बनाउँछु भन्नुहुन्छ। यदि मलाई उहाँलाई एउटा सजिलो के छ भने अङ्ग्रेजी नजाने पनि साइलेन्स कमेडी हो चार्लीको। युके पुग्नुभयो भने हाउभाउ कटाक्ष नै काफी छ। म इन्टरनेसनल ब्रान्ड भन्नुहुन्छ। अझ पुनर्जन्म हो चार्ली च्याप्लिनको भन्नुहुन्छ र उहाँलाई म शुभकामना दिन चाहन्छु। अझ उहाँको घातक दाबी के छ भने यदि मलाई बेलायतले नयाँ चार्ली च्याप्लिन स्वीकार्दैन भने चार्लीको चिया नै अगाडि गएर हरेस दुवै खान्छु सुसाइड गर्छु। त्यसो नगर्नु होला। हरेस पनि नखानु होला चरेस पनि नखानुहोस्। तपाईँको भविष्य उज्जवल होस्। बाँचेर केही गर्नुपर्छ। जिउ रहेको घिउ खाइन्छ। जहाँसम्म चियावाली नौकासिनु न त्यसै ताईको फुरल्ला जस्तो बस्नुहोस् एकछिन। म तपाईँलाई के भन्छु भने सृष्टि तामाङ यानि कि चियावालीले कलाकार हुनै हुँदैन भन्ने छैन। यदि उनीमा कलाकारिताका सकारात्मक किटाणुहरू खचाखच भरिएका छन् भने उनले कलाकार हुन पाउँछिन्। बुढेसकालमै अमरीश पुरी आएर त्यत्रो डरलाग्दो भिलेन बने। बमन इरानीको पनि करियर पछि सुरु भएको हो। त्यसको लागि चाहिँ अब थर्मस कतै जिम्मा लगाएर सारा चिज छोडेर म कलाकारै बन्छु भन्ने भीष्म प्रतिज्ञा लिनुपर्छ। होइन भने अहिले भाइरल भइन्जेल यसो खेलाउँछन् पछि त वास्तै गर्दैनन्। उदाहरण खोज्न टाढा जानु पर्दैन। अर्जुन बिक काफी छन्। त्यस कारणले गर्दाखेरि अर्जुन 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 इदम अर्जुन उदम अर्जुन यता अर्जुन उता अर्जुन अर्जुन कहाँ खोइ अर्जुन कहाँ गयो अर्जुन? अर्जुनको फोन उठेर अर्जुनले फोन उठाउन अस्वीकार गरे। अर्जुनको पिए हो कि के हो त्यस्तो अवस्था थियो नि। चर्चा भए पनि अरू हराएर जान सक्छन् तर पुण्य गौतम चाहिँ हराउँदैन भन्ने प्रमाण भयो। अब आजकल म मेरो आत्मपुराण लगाउन चाहन्न। 4 वेद 18 पुराण तपाईँहरू नि लगाउनुहोस्। आज अर्जुनले कहिलेकाहीँ तपाईँहरूलाई अर्जुनको फोन आउन सक्छ। दाइ म अर्जुन बिक। ए भाइ अर्जुन बिक कहाँको अर्जुन बिक? धनगढीको हो कि उता स्याङ्जाको हो कि पोखराको हो कि कहाँको अर्जुन बिक? होइन दाइ म उही भाइरल रिक्सावाला। ए रिक्सा चलाउनु न है मलाई अलिकति फुर्सद छैन भनेर तपाईँहरू नि फोन काट्नुहुन्छ। मैले देखेको छ। त्यस कारणले गर्दाखेरि यो 2 दिने फन्डामा रमाउनु हुँदैन। अनि यो मायाजाल मोहजाल यो खालको मायावी रङ्गीन मायाजालबाट मुक्त हुनुहोस्। म भाइरल चियावाली बहिनीमा भन्छु छिट्टै पुण्य गौतम तपाईँका चिया खाना आउँदैछ। चिया तयार गरेर राख्नु होला तर नयाँ पत्तीमा है पुरानो पत्तीमा खाँदैन पुण्यले। त्यसकारण थर्मसमा लिएकै चिया खाउँला। म उहाँलाई भन्न चाहन्छु नयाँ वर्षसँगै तपाईँको नयाँ सेटअप सुरु होस्। देश विदेशबाट आएको रकम सदुपयोग होस् र माइतबाट आउनु हो भने मिस कल दिनु होला। धन्यवाद। हस् धन्यवाद यार दुवैजनालाई। यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस् त चिया अझ मिठो होस्। हस् सुरुप धन्यवाद ल यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा त महत्त्वपूर्ण छुट्टै छ। म एउटा दृष्टान्त तपाईँलाई पेश गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ नि प्रियङ्का चोपडा समेत एक ताका डिप्रेसनमा थिए। किनभने अब एक सालमा एउटा फिल्म हिट हुन्छ अर्को सालमा फ्लप हुन्छ। त्यो भइसकेपछि हिट सम्झ्यो फ्लप सम्झ्यो अनि फेरि डिप्रेसनमा गयो। एउटा भाइले मलाई लगातार 6 महिनासम्म नेगेटिभ कमेन्ट गरेको गरे म फेरि कमेन्ट भन्ने हेर्दै नहेर्ने।
अनि भाइले मैले कमेन्ट नपढेको हुनाले भाइ पो डिप्रेसनमा पुग्नु भएछ, पुण्य गौतम यो कमेन्ट नै पढेन भनेर। यस्ता मान्छे पनि मैले देखेको छु। जहाँसम्म अर्को उदाहरण, भाइरल, मेगा भाइरल, सुपर भाइरल के हुनु छ, तपाईँलाई एउटा उदाहरण काफी छ। पुरञ्जन आचार्यजीले नागरिकमा एउटा आर्टिकल लेखेपछि मैले पनि युट्युबमा सर्च गर्न खोजेको थिएँ। कौन बनेगा करोडपतिमा अमिताभ बच्चनसँगै कुम जोडेर एकजना बिहारको म्याथ टिचर हुनुहुन्थ्यो सम्भवतः। उहाँ कौन बनेगा करोडपतिमा गणितीय दिमाग, लोकसेवा आयोगमा भयो त फटाफट पास गर्ने दिमाग रहेछ। उहाँले कौन बनेगा करोडपतिको 5 करोड जित्नुभयो। त्यसपछि त मुम्बईका कलाकारहरू कचक किचिक सेल्फी। अनि नीतीश कुमार मुख्यमंत्री हुनुहुन्थ्यो, पीएबाट फोन गर, हाँ यहाँ मुख्यमंत्री जी आपको वेट कर रहा है, पधारिए न साहब। अब वहाँबाट आउनै दियो। मुख्यमंत्री 1.5 घन्टा 4 कप कफी खाइसके, फलाना तिलाना ढिस्काना आउँदैनन्। त्यसपछि त्यस्तो चकचकी थियो। त्यसपछि मुम्बई गए, लेट नाइट पार्टी, डीजे पार्टी, यता शाहरुख खान, उता सलमान खान, उता प्रियंका चोपडा, यतापट्टि ऐश्वर्या राय। के कमी, झिलिमिली लाइफ चकाचौध छ। न घडेरीमा पैसा हाले, न जागिरको वास्ता भयो, न पत्नीलाई सम्झे। अनि एक दिन के भयो, आईजी से हवलदार बना दिया, जर्नल से सिपाही बना दिया भन्ने हिसाबले टाट पल्टिएछन्। जसरी क्यासिनोमा टाट पल्टिएको जुवाडेर बााउन्सरले गेटबाटै किक हानेर उता पछ्याइदिन्छ, त्यसै गरी उनलाई अब कुनै पनि डिजे पार्टीमा आमन्त्रण भएन। थाके हारे, मुम्बई कठोर देखियो, अमानवीय देखियो। हिजोसम्मको दयालु दयावन्त, दयाको रस चुइने, सहस्र धारा चुइने मुम्बई अब उनको लागि निरस भयो। एउटा भयङ्कर मोन्स्टार जसरी डस्न थाल्यो। अनि उनी आफ्नै त्यही तातो जलिरहेको एउटा बालुवा जस्तो भएको ठाउँमा आइपुगे। अनि उनले शिक्षक जाहेर छ कि छैन 2 पत्ताल खोजे, कहाँ हुनु, अर्कोले चप्काइसकेछ 5 वर्षभित्र। राजीनामा पनि नठोकेपछि त त्यस्तो हुन्छ। अनि मुख्यमन्त्री नीतीश कुमारका रोई कराई गरेर गए, मेरो जागिर जगाइदिनु पर्यो महाशय। अनि पीएले भन्छ, अरे भाई कौन है शर्मा जी, अब मुझे तो कोई मालूम नहीं है, कोई शर्मा जी है क्या भनेर उल्टै अपमान गर्दैछ। नरह्यो बाँस, नबज्यो बाँसुरी, घर न घाटको यस्तो स्थिति। यता न उता हातमा जुत्ता, यता न उता मुलाबारी भित्ता भने जस्तो स्थिति भयो। दलिन गनेर बसिरहेका छन्, ट्युसन पढाइरहेका छन् रे अहिले। यो उदाहरणबाट तपाईँले सिक्नुपर्छ। म चियावालीलाई भन्न चाहन्छु, कुनै समयका ती शर्माजीको उदाहरणबाट सिकौँ। र मबाट चाहिँ सिक्नुपर्ने कुरा केही नसिके पनि हुन्छ, किनभने पुण्य गौतम मेगा भाइरल छ, त्यसकारण यो फिल्डमा आएपछि मेगा भाइरल हुन पाइने रहेछ, सदाबार हुने रहेछ भनेर नसोच्नु होला। पुण्य गौतम विशेष पाचन क्रियाको कारण, अनि त्यसपछि उसँग भएको नलेज र उसँग भएको एउटा सकारात्मक ऊर्जाको कारण टिकेको, ह्युमरको कारण पनि होला। खै हुन सक्छ। जस्तो मसँग उसको ज्यापाल सार्थको जस्तो सेन्स अफ ह्युमर पनि होला। हस्, धन्यवाद।